काङ्ग्रेसको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको बैठक स्थानीय तह उपनिर्वाचनमा पार्टीका उम्मेद्वारलाई जिताउने विषयमा काङ्ग्रेसमा छलफल सुरु भएको छ बुधबार पार्टी मुख्यले सानेपा महामन्त्री विश्वप्रकाश शर्माको संयोजकत्वमा गठित स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको सम्य बैठकले पार्टीका उम्मेदवारलाई विजयी गराउने गरी पार्टी केन्द्रीयको तर्फबाट प्रभावकारी भूमिका निर्वाह हुने गरी जिम्मेवारी बाँडफाँट लगायतको विषयमा छलफल गरेको हो पार्टीका उम्मेदवारहरूलाई विजयी गराउने सन्दर्भमा केन्द्रबाट प्रभावकारी भूमिका निर्वाह गर्ने गरी जिम्मेवारी बाँडफाँट गर्ने लगायतको निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता डाक्टर प्रकाश महतले जानकारी दिनुभयो उपनिर्वाचनमा पार्टीका तर्फबाट उठेका उम्मेदवारहरूलाई विजयी गराउने जिम्मेवारी पुरा गर्नका लागि स्थानीय तहले खेल्ने भूमिकालाई थप प्रभाव नेताहरूले जोड दिएका छन् उपनिर्वाचन त्यो सन्दर्भमा पार्टीले एउटा समिति बनाएको छ कि देशैभरि जहाँ जहाँ निर्वाचन हुँदैछ निर्वाचन, निर्वाचन भएको ठाउँहरूको स्थिति के छ र त्यसमा कसरी पार्टीले प्रभावकारी ढङ्गबाट आफ्नो जिम्मेवारी गर्न सक्छ गर जिताउने सन्दर्भमा नेपाली काङ्ग्रेसले आसन स्थानीय तहको उपनिर्वाचनमा पार्टीको उम्मेदवारलाई जिताउने गरी एकताबद्ध भएर अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देश पनि दिएको छ पार्टीको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिले उपनिर्वाचनमा पार्टी विजयी हुने गरी परिचालन हुन पार्टीका नेता कार्यकर्तालाई सचेत गराएको हो कार्यालयमा बसेको यो बैठकले यो निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट रूप चुनाव चिन्ह लिएर खडा हुने उम्मेदवारहरूलाई विजय गराउनका लागि प्रदेशगत रूपमा र विषयगत रूपमा जिम्मेवारीहरूको बाँडफाँड गरेको छ समिति एउटा केन्द्रीय रूपमा छँदैछ तर त्यो समितिमा रहेका साथीहरूसँगै सम्बन्धित प्रदेशमा रहेका केन्द्रीय कार्य समितिका सदस्य साथीहरूलाई पनि थप परिचालित गर्ने मक्सि स्वर्गत होने उपनिर्वाचन लगी मक्स दुई गति उम्मीदवार दर्ता करने निर्वाचन कारतालिखा कांग्रेस स्थानीय तह तो के उपनिर्वाचन काग गठित महामंत्री शर्मा संयोजक तो स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समिति में मा, सहमहामंत्री महालक्ष्मी उपाध्याय डिना भीष्मज आंग दिंबे महेन्द्र यादव जीवन परियार प्रवक्ता डाक्टर प्रकाश महत केन्द्रीय सदस्य पुष्पा भूषाल मिनन मिन विश्वकर्मा मधु आचार्य सदस्य सचिवमा प्रकाश शर्मा हो